गाइज वेलकम टु माई न्यू अनदर ब्लग होइन आज चाहिँ हामी चाहिँ यसरी चाहिँ हिँडिरहेको छौँ कहाँ जानु लाग्यो त्यो चाहिँ मलाई थाहा छ म भन्दिनँ कि के थाहा नि होइन अब चाहिँ हामी बिस्तारै बिस्तारै जाँदैछौँ होइन अनि उहाँको छोरी दसी हुन्छौँ होइन माथिको डाँडो चाहिँ यस्तो भिड भएको ढुङ्गो छ है कहाँतिर ग्यास गर्नु होला अनि रामहरू चाहिँ यहाँ फोटो खिच्दै थिए होइन खिच्दैछन् होइन अब चाहिँ त्यो हुनु चाहिँ धेरै टाढा छैन हामी आइसक्यौँ अनि ऊ हाँती चाहिँ एउटा दामी दामी घर बनाएको छन् देख्न सक्नुहुन्छ उता चाहिँ सबै बादल लाग्छ कहिले नि खान्न होइन आइसक्यौँ यो चाहिँ राम भयो अनि यो चाहिँ प्रशान्त भयो ऊ यता यहाँबाट चाहिँ सबै सक्नुहुन्छ सबै यस्तो यस्तो छ होइन उता नबस्छु यता बस्छु सक्नुहुन्छ टाँसीमा त टाँसिँदो रहेछ हेरिदियो अन्त यसले चाहिँ मोबाइल खालेको चाहिँ फुल रुटी लिएर आएछ के कुन फ्लेभरको बिग्रियो ल्याउनको यो फुक्यो भन्नाले चामल चाहिँ आइसक्यो होइन त्यति न सफा चट्टु भयो हामी घर जानु लाग्यो होइन विजय सर आउँदै हुनुहुन्छ भन्ने छ